अनि त्यहाँबाट हामी देउता गऱ्यौँ, गरिँदाखेरि गऱ्यौँ, तपाईँको 12-13 वर्षसम्म देउता गरे पनि उपाय लागेन, केही पनि भएन। म आफै पनि धामी थिएँ, मैले पनि केही गर्न सकेन, मैले उपाय भएन। त्यहाँबाट औलतिर दिएर तपाईँको हरेक ठाउँमा गइकन, हरेक ठाउँ कुन्द्र गइन पनि त्यो धामी जैसी गर्दाखेरि मेरो लगभग 5-6 लाख रुपियाँ मेरो सिद्धियो, केही उपाय भएन। अब मैले भनेको थिएँ कि अनि बुढीलाई सन्चो हुन्छ भने ठिक छ त, धामीबाट म त्यो देउताबाट शैतानबाट त्यागिदिन्छु, म केही छैन, म पनि विश्वास गर्छु। अब सबभन्दा ठुलो परमेश्वर छन् भने अब देउताको के महत्त्व भयो त भन्ने कुरा मैले गरेँ। अनि 7 दिनसम्म अनि प्रार्थना गरेको गरेँ, लगातार प्रार्थना गरिदिनु भयो, अनि त्यहीँबाट देखि मेरी बुढीको त्यो घाँटीबाट तपाईँको त्यो आवाज खुल्यो, त्यो उसले अब सपना देखे जस्तै अब बट्टबाट त्यो खुल्दै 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 गएछ, त्यहाँबाट त्यो घाँटी पनि खुल्यो, अनि खुल्दाखेरि त्यहाँबाट चङ्गाई भयो हाम्रो। अनि त्यो तपाईँको अपरेसन गर्ने उसलाई पनि परमेश्वरले क्यान्सर बनाइदिनु भयो। हाम्रो परमेश्वर अचम्मको काम भन्ने परमेश्वर हुनुहुन्छ। पहिला म परमेश्वरलाई धन्यवाद दिन्छु, अनि सबैलाई जयमसी छ। मेरो एउटा गवाई सबैले सुन्नु होला, मेरो यस्तो छ कि जीवन गवाई, मेरो साह्रै समस्या परेको कारणले मैले मेरो पहिला पनि एउटा मेरो बुढी थियो, अनि बुढी अब त्यस्तै बिरामी भइरहने, त्यो बुढीलाई पनि त्यस्तो समस्या आइलाग्यो, अनि बिरामी भयो, ऊ पनि बित्यो। अनि बितेको कारणले म एउटा 2 बच्चा थिएँ, एउटो अब 4 वर्षको थियो, एउटो अब 5-6 वर्षको थियो, सानो बच्चा थिएँ। अब समस्या भयो मलाई, अब गाह्रो स्थिति भयो, अब खेती ठुलो पऱ्यो, मेरो मान्छे भएन, अब 3 परिवार मात्रै भयौँ, मैले अर्को बुढी ल्याउनु पर्ने अवस्था भयो। अनि ल्याउँदाखेरि अब तर औलतिर गएँ, घुमेँ डुलेँ, त्यहाँबाट विवाह गरेँ मैले, अनि बुढीलाई ल्याएँ। अनि ल्याउँदाखेरि ल्याएको वर्ष दिनपछि मेरी बुढीलाई समस्या भयो, गाह्रो भयो, अनि त्यहाँबाट अनि बुढीको अनि त्यो खुट्टा दुख्ने, खुट्टा पोल्ने, अनि त्यो पानीभित्र हाल्दाखेरि खुट्टा पोल्ने समस्या थियो मेरी बुढीलाई। अनि त्यहाँबाट हामी देउता गऱ्यौँ, गरिँदाखेरि गऱ्यौँ, तपाईँको 12-13 वर्षसम्म देउता गरे पनि उपाय लागेन, केही पनि भएन। म आफै पनि धामी थिएँ, मैले पनि केही गर्न सकेन, मैले उपाय भएन। त्यहाँबाट औलतिर दिएर तपाईँको हरेक ठाउँमा गइकन, हरेक ठाउँ कुन्द्र गइन पनि त्यो धामी जैसी गर्दाखेरि मेरो लगभग 5-6 लाख रुपियाँ मेरो सिद्धियो, केही उपाय भएन। अनि त्यहाँबाट अन्तिम भए त्यहाँबाट फेरि सामान ल्याउन गएको थिएँ नेपाल, अन्त औषधि उपचार गर्न बुढीलाई, अनि त्यहीँबाटै मैले उसले सामान हाम्रो देउतालाई ल्याएको थिएँ चढाउने भनेर, मेरी बुढीलाई सन्चो होस् भनेर मैले सामान ल्याएँ। अनि त्यहाँबाट हामी दामाचौड आयौँ, बस्यौँ, माइत मेरो त्यहीँ हो मुलातारा बस्यौँ। अनि त्यहाँबाट अनि एउटा पास्टर बुवा भेटिनु भयो, अनि दामाचौडाका पास्टर बुवा, अब सधैँभरि हामीलाई समस्या उनीहरूले देखिरहनु भएको थियो, अनि देखिरहेको कारणले तपाईँ त सधैँभरि उँधो उँभो गरिरहनुहुन्छ, धामी जैसी गरिरहनुहुन्छ, किन यस्तो गर्नुहुन्छ तपाईँ, परमेश्वरलाई चिन्नुहोस् तपाईँ, अनि तपाईँको बुढीलाई सन्चो हुन्छ भन्ने कुरा लाउनु भयो उहाँले। अनि त्यहाँबाट अनि ठिकै छ त, के छ त, अनि परमेश्वर अब हामीले थाहा पनि पाएको थिएन, बुझे पनि थिएन, हामीले जानेको पनि थिएन, ठिक छ, सन्चो हुन्छ भने मेरी बुढीलाई नभए विश्वास गराउँछु भन्ने कुरा गरेँ मैले। अनि त्यहाँबाट बुढीलाई मुन्डली पठायौँ, अनि उहाँहरूले प्रार्थना गरिदिनु भयो, 4-5 दिनसम्म प्रार्थना गर्नुभयो। अनि त्यहाँबाट फेरि मेरी बुढीको त्यहाँबाट अब चङ्गाई भयो, चङ्गाई हुँदाखेरि पछि मेरो विश्वास पनि लाग्यो मेरो, अब मैले भनेको थिएँ कि अनि बुढीलाई सन्चो हुन्छ भने ठिक छ त, धामीबाट म त्यो देउताबाट शैतानबाट त्यागिदिन्छु, म केही छैन, म पनि विश्वास गर्छु। अब सबभन्दा ठुलो परमेश्वर छन् भने अब देउताको के महत्त्व भयो त भन्ने कुरा मैले गरेँ, अनि त्यही गरिकन अनि त्यहाँबाट मैले पनि साउनको महिना तिर्थ जानु अवस्था थियो, म पनि आफै धामी, अनि म तीर्थ गएन, म विश्वास गर्छु भने तीर्थ पनि गएन, मैले टुपी सुपी काटिफालेँ, अनि त्यहाँबाट त्यही थाहा भने गएन, मैले केही गरिनँ, बुढीलाई सन्चो भयो, मलाई विश्वास लाग्यो, अनि विश्वास लागेको कारणले मैले पनि विश्वास गरेँ, अनि अहिलेसम्म सन्चो भयो, अलि ठिक छ, राम्रो छ, केही भएको छैन। अनि त्यहाँबाट फेरि अनि शैतानले केयर गर्यो फेरि, अनि नेपाल गयौँ, अनि यहाँ बिरामी भयो बुढी, बिरामी घाँटी समात्यो शैतानले, घाँटी समातेपछि हामी अपरेसन गर्ने भनेर नेपाल गएका थियौँ, अनि डक्टरले सबै रिपोर्ट सिपोर्ट बनाइ, सबै ऊ बनाइ, भिडियो सिडियो बनाइकन, तपाईँ यहाँ हुँदैन, तपाईँ काठमाडौँ वीर अस्पताल जानुपर्छ, अनि त्यहाँ घाँटीलाई अपरेसन त्यहाँ हुन्छ, यहाँ हुँदैन भन्ने कुरा गऱ्यो। हामीले गाडी साडी तयार गरेका थियौँ, त्यहाँबाट एउटा त्यो उहाँको केटा बारको केटा आयो, त्यो भिडगार्ड भयो, त्यो पनि विश्वासी रहेछ, त्यो श्रीमतीको पनि आँखा अन्धकारकी रहेछ, अनि त्यसले भन्यो कि
अनि तपाईँ कहाँ हो घर भन्यो, मेरो घर डोल्पा हो भने, अनि तपाईँ घर कहाँ भन्दाखेरि मेरो कोट बारीकोट हो, म जाजरकोट बस्छु भन्ने कुरा गऱ्यो। अनि त्यहाँबाट उसलाई पनि समस्या परेर छ, म पनि त्यहाँ, अनि त्यही भन्दाखेरि म पनि गएँ त्यहाँबाट, के तपाईँ विश्वासी हुनुहुन्छ भएन भनेर, अँ म विश्वासी हुँ, मेरो बुढी लिएर आएको छु भन्यो। तपाईँ हामी त नेपाली जान लाग्यो, काठमाडौँ जान लागेको छौँ, अब गाडी साडी तयार भइगयो भन्ने कुरा मैले लागेको थिएँ। उहिले भन्यो कि तपाईँ गाडी साडी बन्द गर्नुहोस्, नजानुहोस्, तपाईँ एउटा तरि चप्पल गाउनेका हेमराज पास्टर छन्, तपाईँ र म त्यहीँ जाउँ, म तपाईँलाई चिनाइदिन्छु। अनि चिनाएपछि अनि तपाईँको त्यहीँ सन्चो हुन्छ, अब क्रिसमस पनि आएछ, तपाईँ उपवास बहिनुहोस्, अनि त्यहाँ तपाईँको सन्चो हुन्छ, पास्टरले प्रार्थना गरिदिनुहुन्छ, सँगै हुन्छ तपाईँको भन्ने कुरा भयो। अनि त्यहाँबाट हामी उहाँ गयौँ, अनि चप्पल गाउने पास्टर त्यो हेमराज पास्टर भन्ने त्यहीँ चप्पल गाउनेका, अनि जाँदाखेरि उहाँले पछि गयौँ, अनि चिनजान भयो, बस्यौँ, अनि बस्नुहोस् भन्नुभयो, बस्यौँ, चियापान खायौँ, अनि के कामले आउनुभयो भन्ने कुरा गर्नुभयो, हाम्रो यस्तो समस्या छ, हाम्रो यस्तो रिपोर्ट बनाएको छौँ, अहिले हामी भोलि नेपाल जाने हाम्रो सुरु छ। अनि अनि भाइले भन्नुभयो कि पास्टर त्यहाँ हुनुहुन्छ, सँगै पास्टर हुनुहुन्छ, त्यहीँ जाउँ एकछिन भन्नुभयो र, अनि म पास्टरले चिन्न आएको छु, अनि कहाँ हो घर भन्ने कुरो मेरो भयो, अनि त्यहाँबाट आयौँ, त्यसको लागि आयौँ भन्ने कुरा गऱ्यौँ। ठिक छ, आउनुभयो भने बस्नुहोस्, हामी प्रार्थना गरिदिन्छु, अब उखो क्रिसमसको 7 दिन छ, 7 दिनसम्म तपाईँ बस्नै पर्ने हुन्छ भन्नुभयो। हामी बस्यौँ अनि 7 दिनसम्म, अनि प्रार्थना गरेको गरेँ, लगातार प्रार्थना गरिदिनु भयो, अनि त्यहीँबाटदेखि मेरी बुढीको त्यो घाँटीबाट तपाईँको त्यो आवाज खुल्यो, त्यो उसले अब सपना देखे जस्तै अब बट्टाबाट त्यो खुल्दै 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 गएछ, त्यहाँबाट त्यो घाँटी पनि खुल्यो, अनि खुल्दाखेरि त्यहाँबाट चङ्गाई भयो हाम्रो। अनि त्यो तपाईँको अपरेसन गर्ने उसलाई पनि परमेश्वरले क्यान्सर बनाइदिनु भयो। हाम्रो परमेश्वर अचम्मको काम भन्ने परमेश्वर हुनुहुन्छ। अब यस्तै सबैले मेरो गवाई, जीवन गवाई मेरो परिवारको लागि, अनि सुन्नुहोला, बुझ्नुहोला, अनि तपाईँहरूले मेरो जीवन गवाई यही हो। अनि परमेश्वरलाई धन्यवाद, सबैलाई जय मसीह।